अब मान्ने डाक्टर वंशीधर मिश्र समय तिन मिनट त्यसपछि मान्य श्री धनीराम पौडेल सामान्य सभामुख महोदय निकै लामो समयको चर्चा परिचर्चा र प्रयासका पछि स्वास्थ्य बिमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत भएको छ र आज विचार गरियोस् भन्ने प्रस्तावमा पनि हामी आइपुगेका छौँ आ, यो सामान्य रूपले हेर्दाखेरि यो अहिलेसम्मको स्वास्थ्य सेवामा यो प्रगतिशील कदम हो किनभने सेवा लिने ठाउँमा तत्कालै पैसा गोजीबाट तिर्न नपर्ने व्यवस्था हो यो मात्रामा यो स्वागत योग्य नै छ तर हामीले यति लामो समय पश्चात गरिरहँदा हाम्रोमा ट्रायलको रूपमा गरिएको नवलपरासी र झापामा पहिले दुई चार वर्ष चलेको र त्यो फेल भएकोबाट सिक्यौँ कि सिकेनौँ अहिले यो वर्षमा चलाइरहेको ठाउँबाट सिक्यौँ कि सिकेनौँ भन्ने कुराहरू र संसारभरि यसरी सरकारले बिमा व्यवस्थाहरू सुरु गर्दाखेरि के गरेको छ यसबाट सिकेर हामीले गरेको जस्तो लागेको छैन त्यसो भएको हुनाले पूर्ववक्ता मान्यजीहरूले पनि यसमा कयौँ कमी रहेको कुराहरू औँ ल्याउनु भएको छ र मैले प्रष्ट शब्दमा केही कुराहरू यसमा ठाडै देखिने कमीहरूको बारेमा चर्चा गर्न चाहन्छु अत्यन्त छोटो समय छ र अब यो सैद्धान्तिक रूपले आ, यो स्वास्थ्य सेवा समान रूपमा दिन सकिने सबैको पहुँचमा ल्याउन सकिने कुराको यो बिमा चाहिँ अलि विरोधमै छ किनभने यो सिलेक्टिभ छ यो वर्षमा प्रिमियम तिरेकोलाई मात्रै दिन्छ धनी र गरिबलाई एउटै प्रिमियम लाग्छ जो जसले त्यो पच्चिस सय तिर्यो उसले पाउँछ भन्ने कुराहरू देखिन्छ त्यस कारणले यो हिसाबले यो चाहिँ प्रगतिशील भए पनि अहिलेको भएको व्यवस्थाभन्दा यो चाहिँ त्यो सेवा चाहिँ दिन सक्दैन राज्यको दायित्व हो जुन चाहिँ गर्नुपर्ने दिँदैन तै पनि अब यसमा के के कमी रहेको छ भन्दाखेरि अब सेवा प्रदायकहरूको छनौट गर्दाखेरि यसले चाहिँ नि सरकारीलाई मात्रै छनौट गर्ने हो भने त झनै समस्या छ गैर सरकारीलाई छनौट गर्दाखेरि यसमा त्यो प्रावधानै छैन अर्को चाहिँ नि के छ भने अघि पनि कुरा उठ्यो कि यसमा चाहिँ नि शुल्क दिइने कुराहरू प्रष्टमा पाँच दफा पाँचमा लेखिसकेको छ खोप सोप सबै यसैमा ए बाबा सरकारले दिने नि शुल्क कुराहरू अघि संविधानले प्रत्याभूत गरेका कुराहरू यो त त्यसै पनि दिनुपर्ने हुन्छ त्यस कारणले त्यो कुराहरूलाई अहिले डायलाइसिस छ अहिले एक लाख रुपियाँ दिएको छ यो पनि बिमाभित्रै समेट दिएपछि यो त झन् उल्टो रिग्रेसिभ हुन जान्छ बिमा गर्नेले मात्रै पाउने अरूले नपाउने त्यस कारणले यस्तो हुँदैन यसलाई धेरै कुराहरूबाट सेवा प्रदायकहरूको गुणस्तरीयता त्या, त्यहाँको इन्फ्रास्ट्रक्चरहरू अब कर्मचारीहरू छैन जनशक्ति छैन त्यहाँ त्यस्तो ठाउँमा मात्रै हामीले चाहिँ अनुमोदित गर्न लाग्यौँ भने त गडबड हुन्छ यो प्राइभेट सेक्टरहरू गैर सरकारी सेक्टरहरू समेतलाई यसले चाहिँ सेवा प्रदायकको रूपमा समेटेर र जो बिमित व्यक्ति हो उसले जहाँसुकै गए पनि उसले लिन पाउने गर्न सक्नुपर्दछ र साथै विपन्नको परिभाषा गर्नुपर्छ हामी कहाँ सबभन्दा ठुलो समस्या विपन्नको छ सिफारिसको भरमा विपन्न भन्ने परिभाषा गर्न हुँदैन हामीले कि त बिपिएल कार्डै बनाउनु पर्यो र त्यो विपन्नलाई चाहिँ निशुल्क हामीले बिमा गरिदिने भनेको छ त्यसै कारणले यसलाई चाहिँ गम्भीरता